वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेवं परम तपः वासुदेव परो धर्मो वासुदेव परा गति। वासुदेव परा वेदा शास्त्रोक्त जो ज्ञान छ परम उद्देश्य भगवान श्री कृष्ण श्री वासुदेव जी हुनुहुन्छ। वासुदेव परामखा यज्ञ आदि का उद्देश्य भगवान श्री कृष्णचन्द्रलाई प्रसन्न गराउनु उहाँलाई प्राप्त गर्नु। वासुदेव परा योगा योग को परम लक्ष्य श्री वासुदेव श्री कृष्णचन्द्र हुनुहुन्छ। वासुदेव परा क्रिया सारा कर्म अंततः वासुदेव को प्रसन्नता हेतु वासुदेव को साक्षात्कार गर्नका लागि हुनुपर्छ। वासुदेव परम ज्ञानम वासुदेव नै परम ज्ञान हुनुहुन्छ र वासुदेव परम तपः सम्पूर्ण प्रकारका तपस्या श्री वासुदेव प्राप्ति हेतु नै हुनुपर्छ। वासुदेव परो धर्म वासुदेव परा गति कि सम्पूर्ण धर्मका सिद्धान्तहरू वासुदेव श्री कृष्णचन्द्रको प्राप्तिका लागि यो प्रेमपूर्ण सेवा गर्नु नै वास्तवमा वासुदेवको श्री कृष्णचन्द्रको परम धर्म हो र वासुदेव परागति वासुदेव श्री कृष्णचन्द्र नै परम गति हुनुहुन्छ। तया विलसितेष्वेषु तया विलसितेष्वेषु गुणेषु गुणवानिव अंत प्रविष्टाभाति विज्ञानेन विजृंभितः। जब यो सृष्टि का आदि सृष्टिकर्ता भगवान श्री कृष्णचन्द्र जब भौतिक पदार्थ उत्पत्ति गर्नुहुन्छ तब भगवान श्री वासुदेव आफ्नो विस्तार गरेर विस्तारित रूपमा यी सबै कण कणमा प्रवेश गर्नुहुन्छ। यद्यपि भगवान प्रकृतिका गुणबाट रहित हुनुहुन्छ फेरि पनि प्रकृतिको गुणमा रहँदै जीवको उत्पन्न यो सृष्टि स्थिति प्रलय आदिमा लाग्नुहुन्छ तर सधैँ आफ्नो दिव्य पदमा पूर्णतया आलोकित पनि रहनुहुन्छ। इस प्रकार चर्चा गर्दै जाँदा सूतजी शौनकलाई भन्नुहुन्छ, शौनकजी जागृहे पौरुषम रूपम भगवन् महदादिवे सम्भूतं षोडशकलामादौ लोकस्य श्रेष्ठया। सृष्टिको सुरुमा भगवानले लोक आदिको रचना गर्नुभयो। लोक आदिको रचना गर्ने इच्छाले संकल्पले विराट रूप धारण गरेर जलमा शयन गर्नुभयो। जलमा शयन गरेका कारण त्यो विराट पुरुषको नारमा जलमा शयन गरेका कारण नारायण त्यो जलमा शयन गरेका कारण तिनै विराट पुरुषलाई नारमा शयन गरेका कारण नारायण भनेर चिनियो र ती भगवान श्री नारायणको नाभि सरोवरबाट कमलको फूल उत्पन्न भयो। जस कमलमा लोकपिता ब्रह्मा पैदा भएर विराट स्वरूप भगवानकै अङ्ग प्रत्यङ्गमा समस्त लोकहरूको रचना गर्नुभयो। त्यो नाभिबाट जो उत्पन्न कमलमा नाभि कमलमा उत्पन्न त्यो ब्रह्मा अयोनिज भएका कारण कमलमा स्वत प्रकट भएका कारण स्वयं भो कुनै भ्रूणबाट प्रकट नभएर स्वयं
प्रकट भएका कारण स्वयम्भू भनेर पनि ती ब्रह्मालाई चिनिन लाग्यो। र तिनै ब्रह्माले सृष्टिको इच्छा गरेर सृष्टि भगवानको आदेश अनुकूल सृष्टि सबभन्दा पहिले त ब्रह्मा सृष्टि हुनुभयो। बडो आश्चर्यमा पर्नुभयो, कहाँबाट आएँ कताबाट आएँ, दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम फर्कँदै गर्दा 4 शिरहरू प्रकट भए। कहाँबाट कताबाट प्रकट भए, कसरी म यहाँ आएँ त्यो बुझ्नका लागि दायाँ बायाँ चारैतर्फ हेर्दा चारै दिशामा केही नदेखे पछाडि त्यो ब्रह्मको नालबाट छिर्न लाग्नुभयो, खोज्न भनेर लाग्नुभयो। त्यो अन्धकारमा ओह्रालो झर्दै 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 गर्दाखेरि स्रोत पत्ता लगाउन नसके पछाडि पुनः कमलमा आसन जमाएर के गर्ने कसो गर्ने विचार गर्दै गर्दा तपह यस प्रकार आवाज सुन्नुभयो ब्रह्माले। तप आवाज सुने पछाडि अहो तपस्या गर्ने आदेश भयो। यति विचार गरेर तपस्यामा बस्नुभयो र 100 वर्षको तप पश्चात भगवत साक्षात्कार भयो र भगवत साक्षात्कारको सत कृपाले सृष्टिमा लाग्नुभयो। सृष्टिमा लाग्नुभयो, सृष्टि क्रममा र सृष्टि गर्दाखेरि लोकपिता ब्रह्माले उनै विराट रूप भगवानको अङ्ग प्रत्यङ्गमा समस्त लोक आदिको रचना गर्नुभयो। विराट रूप भनेको भगवान श्री नारायण हुनुहुन्छ। यही रूपबाट भगवानले अनेक अवतार आदि लिनुभयो। आफ्ना साना साना अंश आदिबाट देवता पशु पक्षी मनुष्य आदि अनेक जीवहरूको सृष्टि गर्नुभयो भगवानले। सबैभन्दा पहिले यहाँ सुतजी भगवानका 24 अवतारको अब वर्णन गर्नुहुन्छ, जसलाई संक्षेप रूपमा अहिले श्रवण गर्छौँ र 24 अवतारको वर्णन फेरि पुनः अर्को स्कन्धमा आउँछ, द्वितीय स्कन्धमा। त्यसबेला विस्तारपूर्वक श्रवण गर्नेछौँ। भगवान श्रीहरिले उनै नारायण भगवान श्री कृष्णचन्द्रले पहिलो अवतारको रूपमा कुमार सर्गमा सनक सनन्दन सनातन र सनत कुमार आदि 4 ऋषिहरूको अवतार ग्रहण गरेर अखण्ड ब्रह्मचार्य व्रत पालन गर्नुभयो। अनि दोस्रो अवतारका रूपमा रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्न बराह रूप धारण गर्नुभयो। कि ब्रह्माले सृष्टि क्रमका लागि भनेर सृष्टि गर्नका लागि भनेर जब दृष्टिपात गर्नुभयो सृष्टि कर्म हेतु जो पृथ्वी धरा नदेखे पछाडि भगवानको स्मरण गर्दै गर्दा ब्रह्माको नाकबाट सानो केराउको दानो जत्रो रूपमा अवतरित भएर रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्न बराह रूप धारण गर्नुभयो। र त्यही अवतारमा भगवान श्री नारायणले भगवान श्री कृष्णचन्द्रले हिरण्याक्षको पनि उद्धार गर्नुभयो। देवर्षि नारदको रूपमा तेस्रो अवतार ग्रहण गरेर कर्मबन्धनबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने ज्ञान दिन नारद पाञ्चरात्रको उपदेश गर्नुभयो, सातों तन्त्रको। सँगसँगै ध्रुव प्रहलाद आदि जस्ता महाभागवतहरूलाई उपदेश गरेर भगवत प्राप्तिको मार्गतर्फ डोर्याउनु भयो। हरिनाम संकीर्तनको हरिनामको प्रचार गर्नुभयो। धर्मपत्नी धर्मकी पत्नी मूर्तिको गर्भबाट उनै भगवान श्री कृष्णचन्द्रले नर नारायणको रूपमा चौथो अवतार ग्रहण गर्नुभयो। चौथो अवतार ग्रहण गरेर धर्म प्रचार एवं इन्द्रिय संयमता सम्बन्धमा र तपस्याको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभयो। अनि सांख्य शास्त्रको ज्ञान दिनका लागि
कपिल का रूप में भगवान श्री कृष्णचंद्र पांचों अवतार का रूप में अवतरित हुनुभयो। अलर्क एवं प्रहलाद आदिलाई ब्रह्म ज्ञान को उपदेश गर्ने दत्तात्रेय को रूप में छैटौं अवतार ग्रहण गर्नुभयो। दत्तात्रेय, चंद्र र दुर्वासा का रूप में ब्रह्मा, विष्णु र महेश को अवतरण भयो। स्वयंभू मनवंतर को रक्षा गर्न सातौं अवतार का रूप में भगवान यज्ञ रूप में प्रकट हुनुभयो। परमहंसहरु को धर्म देखाउनका लागि आठौं अवतार का रूप में ऋषभदेव को रूप में प्रकट हुनुभयो भगवान। अनि क्लोनिंग विधिबाट बेनको मन्थनबाट, बेनको तिग्राको मन्थनबाट पृथ्वीको रूप में भगवान स्वयं प्रकट हुनुभयो र पृथ्वीको दोहन गर्नुभयो। धराको दोहन गरेका कारण यो धराको नाम पृथ्वी रहन गयो। वैवस्वत मनु र सम्पूर्ण बीजको रक्षा गर्नका लागि, औषध आदिको रक्षा गर्नका लागि दशौं अवतार भगवानले मत्स्य अवतार का रूप में अवतरित हुनुभयो। समुद्र मन्थनको बेला तीनटा अवतारहरू भए। समुद्र मन्थनको समयमा मद्राचल पर्वत धारण गर्न 11औं अवतार का रूप में कूर्म अवतार कश्यप रूप में आउनुभयो। 12औं अवतार लिएर आयुर्वेद का प्रवर्तक का रूप में धन्वन्तरी हाथ में कलश धारण गरेर प्रकट हुनुभयो भने दुष्टहरूलाई मोहित गर्नका लागि, सज्जनहरूलाई अमृत पिलाउनका लागि भनेर 13औं अवतार का रूप में भगवानले मोहिनी अवतार धारण गर्नुभयो। हिरण्यकश्यपको नाश गराएर प्रहलादको रक्षा गर्नका लागि 14औं अवतार का रूप में भगवान श्री नरसिंहदेव को रूप में अवतरित हुनुभयो। जो नरसिंहदेव को मंदिर पुनर्निर्माण गर्न हामी पनि कथा गर्दैछौँ। भक्त बलिमाथि कृपा गर्न भनेर इन्द्र आदिलाई स्वर्ग आदि लोक फिर्ता गर्नका लागि भनेर 15औं अवतार का रूप में भगवान वामन को रूप में आउनुभयो भने अभिमानी शासकहरूलाई नाश गर्न र धर्मको पुनः गर्न भनेर 16औं अवतार को रूप में परशुराम अवतार भयो। वेद पुराण को विस्तार गर्न 17औं अवतार का रूप में स्वयं भगवान श्री कृष्णचंद्र व्यास का रूप में अवतरित हुनुभयो भने भगवान नारायणले रावण को वध गर्न 18औं अवतार का रूप में श्री रामचंद्र का रूप में आउनुभयो। इस प्रकार द्वापर युग में स्वयं भगवान श्री कृष्णचंद्र आफ्ना अंश श्री बलराम का साथ में अवतरित हुनुभयो। तत्पश्चात कलियुग में भगवान धर्म विरोधीहरूलाई समेट्न र तिनलाई सतमार्ग प्रदान गर्न बुद्ध का रूप में प्रकट हुनुभयो। कलियुग को अंत में 22औं अवतार का रूप में कल्की अवतार हुनेछ भने यसबाहेक भगवान को नाभि कमल में उत्पन्न भएका ब्रह्मालाई र प्रश्न गर्दाखेरि चार कुमारले ब्रह्माले उत्तर दिन नसक्दा भगवान हंस अवतार में आएर चार कुमार को शंका निवारण गर्नुभयो भने हयग्रीव का रूप में अवतार ग्रहण गरेर हयग्रीव नाम गरेकै दैत्यबाट वेद आदि को उद्धार गरेर ब्रह्मालाई प्रदान गर्नुभएको चर्चासँगै भगवान का 24 अवतार को वर्णन आउँछ, जसलाई हामीले विस्तारपूर्वक भागवत में अगाडि सुन्दै जान्छौँ, अगाडि श्रवण गर्दै जान्छौँ। यते चांशकला पुंसं कृष्णस्तु भगवान स्वयं इंद्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। संपूर्ण 24 आदि अवतार को वर्णन गरिसके पछाडि सुतजी शौनक आदि ऋषिलाई भन्नुहुन्छ, यते यी सबै च अंश कलाः, एते च अंश कलाः पुंसं कृष्णस्तु भगवान स्वयं। यते यति जति वर्णन गरियो छ यी सबै अंश र कलाहरू कसका, कृष्णस्तु भगवान स्वयं, स्वयं भगवान श्री कृष्णचंद्र का अंश र कलाहरू हुन्।
यी सारा अवतारहरू भगवान पूर्णांशका अंशांश हुन्, तर कृष्णस्तु भगवान स्वयं, श्री कृष्णचन्द्र स्वयं भगवान हुनुहुन्छ। इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे। विभिन्न लोकमा युगे युगे लोकम, विभिन्न लोकमा विभिन्न लीला गर्नका लागि नास्तिकहरूद्वारा उपद्रो भए पछाडि आस्तिकहरूको इन्द्र आदि देवताहरूका जब जब संसारमा दुष्टहरूको अत्याचार बढ्छ, सज्जनहरूले दुःख पाउन लाग्छन्, तब तब भगवानले अनेक रूप धारण गरेर पृथ्वीको रक्षा गर्नुहुन्छ। भगवान आफैले पनि वचन प्रदान गर्नुभएको छ कि म सन्तहरूको रक्षा गर्न र दुष्टहरूको विनाश गर्न। विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय संभवामि युगे युगे। परित्राणाय साधूनां, साधुहरूको रक्षार्थ, रक्षा हेतु, सज्जनहरूको रक्षा हेतु। विनाशाय च दुष्कृताम्, दुष्टहरूको विनाश गर्नका लागि। धर्म संस्थापनार्थाय, धर्म स्थापनाका लागि। सम्भवामि युगे युगे, युग युगमा म अवतरित हुन्छु भनेर भगवानले भगवत गीतामा भन्नुभएको छ। र ती कसरी युग युगमा आउनुहुन्छ त भन्दा यी 24 अवतारको वर्णन गरे पछाडि भागवतमा एते चांशकला पुंसम कृष्णस्तो भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। कि भगवान श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर्गोविंद सर्व कारण कारणम्। ईश्वर परम कृष्ण, परम ईश्वर परमेश्वर भनेर श्री कृष्णचन्द्रलाई चिनिन्छ भगवान श्री कृष्णचन्द्रलाई। अनि उहाँ को हुनुहुन्छ? कारणहरूका पनि आदि कारण, सर्व कारण हुनुहुन्छ, सबैका कारण हुनुहुन्छ। उहाँको कोही कारण छैन। कृष्णस्तु भगवान स्वयं, कि भगवान स्वयं श्री कृष्णचन्द्र हुनुहुन्छ।